रिलायन्स स्पिनिङ मिल्सको आइपिओ फागुनको 4 गतेदेखि यानी आजदेखि कारोबारमा आएको छ र यसको ओपनिङ रेन्ज कति दिएको छ त र यसको ओपनिङ रेन्जको विवाद के हो। यसको ओपनिङ रेन्ज चाहिँ हामीले कतिबाट कारोबार गर्न सक्ने छौं। हामीले खरिद गरेको आइपिओको प्राइसमा पुग्नलाई हामीलाई कति दिन लाग्छ। यदि सर्किटको लेभलमा कारोबार हुने भने हामीले त्यो कम्पनीबाट आफ्नो लगानी उठाउन कति दिन कारोबार गर्नुपर्छ। आज म तपाईहरुलाई यसको विवादको विषय र कति किता चाहिँ रिलायन्स स्पिनिङ मिल्सको कति किता नेप्सेमा सूचीकरण भयो भन्ने विषयमा र यसको विवाद के हो भन्ने विषयमा म तपाईलाई जानकारी गराउँछु। र नेपाल स्टक एक्सचेन्जमा रिलायन्स स्पिनिङ मिल्स RSML फागुनको 4 गतेदेखि कारोबारमा आएको छ, यानी कि आजदेखि चाहिँ यसको कारोबार गर्न सकिनेछ। रिलायन्स स्पिनिङ मिल्सको 100 रुपैयाँ अंकित मूल्य भएका 1,90,00,000 किता साधारण शेयर सूचीकरण भएको छ। यसमध्ये संस्थापक शेयर धनीहरूको 89.86%, 1,70,73,400 किता र सर्वसाधारणको 10.14%, 19,26,600 किता शेयर रहेको छ। र यस कम्पनीको शेयर निष्कासन चाहिँ ग्लोबल आइएमए क्यापिटल लिमिटेडबाट गरिएको थियो। यो कम्पनीको शेयर चाहिँ नेप्सेमा सूचीकरण अरु यो भन्दा अगाडि जति कम्पनीहरू सूचीकरण हुन्थ्यो त्यसरी यो चाहिँ सूचीकरण भएको छैन। नेप्सेले धितोपत्र सूचीकरण विनियमावली 2075 बमोजिम कम्पनीको शेयर सूचीकरण गर्ने निर्णय गरेको छ। नेप्सेले यसअघि दिने ओपनिङ रेन्ज सम्बन्धी व्यवस्था परिवर्तन गरेको छ। यसअघि कम्पनीको नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज दिने गरेकोमा अहिले आएर त्यसलाई परिमार्जन गर्दै फेस भ्यालुको 3 गुणा मात्रै ओपनिङ रेन्ज तोकेको छ। अबदेखि चाहिँ कुनै पनि कम्पनीको पोजिटिभ नेटवर्थ भए फेस भ्यालुको 3 गुणा दिनेछ। यदि नेगेटिभ नेटवर्थ छ भने जति नेटवर्थ छ त्यसको 3 गुणा मात्रै दिनेछ। र यो परिमार्जित नियमलाई हेर्ने हो भने जति पनि शेयर धनीहरू छन् उनीहरूले पहिलो कारोबार घाटामा गर्नुपर्ने देखिन्छ। र नेप्सेले तोकेको ओपनिङ रेन्जमा रिलायन्स स्पिनिङ मिल्सको असन्तुष्टि देखिएको छ र कम्पनीले आफ्नो वित्तीय अवस्थालाई व्यवस्था गरियो र नेपाल स्टक एक्सचेन्जमा सूचीकरण भएको आफ्नो शेयरको ओपनिङ रेन्जमा आपत्ति जनाउँदै गम्भीर असन्तुष्टि व्यक्त गरेको छ। कम्पनीले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो ओपनिङ रेन्जको सीमामा अव्यावहारिक र भेदभावकारी व्यवहार गरेको भनेर दाबी गरेको छ। र नेप्सेले रिलायन्स स्पिनिङ मिल्सको कारोबारका लागि 100 देखि 300 सम्मको ओपनिङ रेन्ज निर्धारण गरेको छ। यदि तपाईँ कारोबार गर्न चाहनुहुन्छ भने 100 देखि 300 रुपैयाँको बीचमा रहेर पहिलो कारोबार गर्न सक्नुहुन्छ। र यो मूल्य भनेको चाहिँ फेस भ्यालुको 3 गुणा मात्र हो। कम्पनीले दाबी गरे अनुसार रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा जुन नियम लागू गरेको छ